केही दिन अगाडि नीति तथा कार्यक्रमको बारेमा संसदमा छलफल भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रमका सन्दर्भमा उठेका विषयहरूलाई बजेटमा समावेश गरिनेछ भनेर भन्नुभएको थियो। म आफ्नो बोल्ने क्रमको प्रारम्भमै माननीय अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, हामीले यो छलफलमा उठाएका विषयहरूलाई तपाईले बजेटमा कसरी समावेश गर्नुहुन्छ त्यो संसदलाई स्पष्ट गराइदिन हुन म अनुरोध गर्न चाहन्छु। वास्तवमा आज अर्थतन्त्रमा जुन खालको समस्या देखिएको छ त्यो आज उत्पन्न भएको समस्या होइन, यो लामो व्यथितिको श्रृङ्खलाले विकसित गरेको परिणाम हो। भर्खर मात्रै पूर्व अर्थमन्त्रीज्यूले एउटा कुरा भन्नुभयो कि विगतको निरन्तरताले अर्थतन्त्रको संरचनात्मक रूपान्तरण सम्भव छैन। म त्यो कुरामा सहमत छु। चालु खर्च यति धेरै बढ्नु, पुँजीगत खर्च नहुनु र घट्नु, वैदेशिक ऋण बढ्नु, व्यापार घाटा हुनु, मुद्रास्फीति हुनु, यी सबै विरासतमा प्राप्त भएका विषयहरू हुन्। अर्थतन्त्रको तथ्याङ्कीय सूचाङ्कका नकारात्मक छन्। म त्यतातिर धेरै साथीहरूले भनिसक्नु भएको छ, म जान चाहन्न। यो अर्थतन्त्रको यो स्थितिका कारणहरूका बारेमा अर्थमन्त्रीज्यूले बजेटमा जे प्रस्तुत गर्नुभएको छ त्यही नै निष्कर्ष हो भने हामी फेरि पनि रूपान्तरण गर्न सक्दैनौँ। उहाँले भन्नुभएको छ कोभिड-19 का कारणले अर्थतन्त्र यो अवस्थामा पुगेको हो, रुस र युक्रेनको युद्धका कारणले अर्थतन्त्र यो स्थितिमा पुगेको हो, पुँजीगत खर्च बढ्न नसकेको, वैदेशिक मुद्रा विनिमय सञ्चितका लागि लिएको नीतिका कारणले अर्थतन्त्र यो स्थितिमा पुगेको हो। माननीय अर्थमन्त्रीज्यू, यति मात्रै कारण होइन, यही निष्कर्ष हामीले निकाल्ने हो भने यो बजेटको लक्ष्य हासिल गर्न सकिँदैन। मेरो विचारमा हाम्रो अर्थतन्त्रको यो स्थिति बन्नुका कारणहरूमा लामो समयदेखि उत्पादनको विषयलाई हामीले प्राथमिकतामा राख्न सकेनौँ। निरन्तर भ्रष्टाचार मौलाउँदै र झाँगिँदै गयो। वित्तीय व्यवस्थापनमा हामी निरन्तर चुकिरह्यौँ। प्रविधिसँग साक्षात्कार हुन सकेनौँ। संरचनागत रूपान्तरणका लागि आवश्यक नीति निर्माण हुन सकेन। कुनै पनि क्षेत्रमा सुशासनको प्रत्याभूति हुन सकेन। यी लगायत थुप्रै विषयहरू छन्। प्रश्न देखिएका विषयलाई कमजोरी हुन् भन्ने स्वीकार गरेर यसलाई बदल्नका निम्ति हामी सबै अगाडि बढौँ, म त्यो अनुरोध गर्न चाहन्छु। आर्थिक समस्या समाधानका चुनौतीका रूपमा बजेटले केही कुराहरू उल्लेख गरेको छ। साधारण खर्च घटाउनु पर्ने, पुँजीगत खर्च प्रभावकारी ढङ्गबाट बढाउनु पर्ने, स्रोत साधनको समुचित परिचालन गर्नुपर्ने, करको दायरा विस्तार गरी राजस्व परिचालन र वृद्धि गर्नुपर्ने, निजी क्षेत्रको लगानी वृद्धि गर्ने वातावरण निर्माण गर्नुपर्ने, सार्वजनिक प्रशासनलाई दक्ष र नतिजामुखी बनाउनु पर्ने जस्ता विषय उल्लेख भएका छन्। चुनौती स्वीकारे पनि त्यसलाई समाधान गर्ने गरी प्रभावकारी कार्यक्रमहरू ल्याइएको छैन। जस्तै पुँजीगत खर्चको प्रभावकारिता बढाउने भनियो, तर कसरी बढाउने हो त्यो कुरा उल्लेख गरिएको छैन। वर्षौँदेखिका योजनाहरू अलपत्र छन्। खर्च गर्ने क्षमता समेत राख्दैनौँ, यो त हाम्रो अयोग्यता भएन र? माथिका गम्भीर विषयहरूमा हामीले उत्तर दिन जरुरी छ। मेरो विचारमा चुनौती पनि यति मात्र होइनन्। उल्लेखित विषयहरूले उपलब्ध स्रोत साधन र पुँजीको परिचालनमा मात्रै सहयोग पुर्याउँछ। यसले पुँजी निर्माण र वृद्धि गर्न सक्दैन। तसर्थ पुँजी निर्माण र वृद्धि गर्नका निम्ति व्यापक मात्रामा रोजगार सिर्जना गरिनुपर्छ। उत्पादनमूलक कारखाना खोल्ने, आत्मनिर्भर र निर्यातमुखी स्थिति निर्माण गर्ने जस्ता विषयलाई चुनौती ठानेर त्यसको प्राप्तिका निम्ति स्पष्ट योजना निर्माण गर्न आवश्यक छ। अझ मुख्य चुनौती व्यथितिको अन्त्य गरेर थिति बसाउने हो। म यो कुरा आँट गर्नका निम्ति अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। बजेटले बुँदा नम्बर 175 मा अबको जीवन स्वदेशमा नै भन्ने असाध्यै मार्मिक कुरा उल्लेख गरेको छ, तर दुर्भाग्य त्यसको ठ्याक्कै अगाडि 174 मा वैदेशिक रोजगारीका लागि नयाँ र आकर्षक गन्तव्य खोजिनेछ पनि भनेको छ। यो त सिधै अन्तर्विरोध भएन र? स्वदेशमै रोजगारी सृजना गर्ने परिस्थिति निर्माण गर्नु राज्यको दायित्व बन्नुपर्छ, म अनुरोध गर्न चाहन्छु। विदेशबाट फर्किएकालाई उद्यमशीलतामा जोड्ने भनिएको छ, यो आवश्यक विषय हो। विदेशमा रहँदा पठाएको रकमलाई च्यानलिङ गरेर सुरक्षित गर्ने गरी रेमिटेन्स ब्याङ्कमा पठाउने व्यवस्था गरिनुपर्छ। फर्किएपछि उत्पादनसँग जोडिन चाहनेलाई प्रोत्साहन स्वरूप सरकारका तर्फबाट निश्चित रकम थप गर्ने व्यवस्था गरिनुपर्छ। यसो भयो भने मात्रै सरकारले चाहे जस्तो उद्यमशीलताको विकास हुन सक्छ। मानिलिउँ विदेशमा बसेर कसैले रेमिटेन्स ब्याङ्कमा 12 लाख जम्मा गर्यो भने ऊ स्वदेश फर्किएर म उत्पादनसँग जोडिन चाहन्छु भनेर
उसले भन्यो भने उसलाई 6 लाख थप गरिदिने स्थिति भयो भने विदेशका धेरै मान्छे नेपाल आउँछन् र उनीहरू उत्पादनसँग जोडिने परिस्थिति बन्न सक्छ। म अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसैगरी बुँदा नम्बर 30 मा ठूला तथा रणनीतिक महत्त्वका छिट्टै प्रतिफल दिने र बहुसंख्यक जनताले लाभ लिने आयोजना तथा कार्यक्रमलाई प्राथमिकता दिने भनिएको छ। म भन्न चाहन्छु 1 नम्बर पेजदेखि 91 नम्बर पेजसम्म पल्टाउँदा पनि रूपान्तरणकारी नयाँ सिग्नेचरहरू भेट्न सकिएन। यसमा एउटा 32 लाख बालबालिकालाई दिवा खाजा दिने भनेर भनिएको छ। यो अपवाद बाहेक अरू नयाँ कुरा आएन। म अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु। यद्यपि बजेटमा थुप्रै राम्रा कुराहरू पनि उल्लेख गरिएको छ। बुँदा नम्बर 40 मा कार्तिक महिनाभित्रै ठेक्का व्यवस्थापन गरिसक्नुपर्ने भनेर उल्लेख गरिएको छ। बुँदा नम्बर 47 मा चालु खर्च घटाउने सुरुवात गरिएको छ, तर निर्मम ढङ्गबाट आउन आवश्यक छ भन्ने मलाई लाग्छ। बुँदा नम्बर 55 मा मुलुकको आर्थिक रूपान्तरणका लागि डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गर्ने विषय उल्लेख गरिएको छ। यो असाध्यै सान्दर्भिक छ, तर यसको फराकिलो आधार निर्माण गर्न सक्नुपर्दछ। यदि बजेटमा कुनै निश्चित शहरलाई भारतको सिलिकन भ्याली जस्तै आईटी सिटी वा आईटी हबको रूपमा विकास गर्दै निजी क्षेत्रसँग सहकार्य गरेर प्रविधिसँग जोडिएको उत्पादन र रोजगारीको आधुनिक स्रोत पहिचान गर्दै सफ्टवेयर निर्यातलाई प्रोत्साहित गर्ने कार्यक्रम आउन सकेको भए डिजिटल अर्थतन्त्रको योजना प्रभावकारी हुन सक्थ्यो। म अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। यसैगरी बुँदा नम्बर 67 मा प्रधानमन्त्री नेपाली उत्पादन तथा उपयोग अभिवृद्धि कार्यक्रम मार्फत स्वदेशी उत्पादन तथा उपयोगलाई प्रोत्साहित गर्ने भनिएको छ। यो असाध्यै सकारात्मक छ। उत्पादनमा जोडिनका लागि आवश्यक पर्ने स्रोत र योजना परिचालन गर्न आवश्यक छ। त्यसको सुनिश्चितता पनि हुन आवश्यक छ। व्यावसायिक उत्पादन गर्नेहरूका लागि वित्तीय सुरक्षाको प्रबन्ध हुन सकेको छैन, अथवा लगानी गर्न खोज्नेहरूका लागि लगानी खेरा जाँदैन भन्ने गरी सुरक्षित वातावरण निर्माण हुन आवश्यक छ। सरकारी क्षेत्रमा कार्यरत सबैले स्वदेशी उत्पादन प्रयोग गर्न अनिवार्य गराइनु पर्दछ। सभामुख महोदय, यसैगरी कृषि क्षेत्रको रूपान्तरणका लागि उत्पादन साथमा अनुदान हातमा, खेतबारीमा प्राविधिक सेवा, उत्पादनमा टेवा जस्ता असाध्यै आकर्षक नाराहरू ल्याइएको छ। मूलभूत रूपमा बजेटले कृषि क्षेत्रको विकासका लागि खेती विस्तार गर्ने, सिँचाइ विस्तार गर्ने, अनुदानलाई वास्तविक कृषक समक्ष पुर्याउने जस्ता भनिने तर कहिल्यै नगरिने कुराहरूलाई निरन्तरता दिएको छ। वर्षेनी यिनै योजनाहरू दोहोरिन्छन्, तर सधैँ उत्पादन कम किन हुन्छ? यसका कारण खोज्ने र समाधान दिने आजको आवश्यकता हो। यसको अर्थ बजेटले कृषि क्षेत्रको चुनौतीलाई पहिचान गर्न सकेको देखिँदैन। सभामुख महोदय, एउटा किसान बादर आतंकदेखि जलवायु परिवर्तनसम्मका अनगिन्ती समस्याहरूसँग जुधिरहेको हुन्छ, तर उसको राज्यसँगको भेट केवल तिरो तिर्ने बेलामा मात्रै हुन्छ। यस्तो अवस्था सधैँ रहिरहने हो भने सरकारले अघि सारेका कार्यक्रमहरू कसरी पुरा हुन्छन्? यो बजेटले पनि श्रम र शिक्षालाई व्यावहारिक रूपमा जोड्न सकेको देखिँदैन। म ध्यानाकर्षण गर्न चाहन्छु। बजेटमा नागरिक पेन्सनको व्यवस्था गर्ने भनिएको छ। यो असाध्यै सकारात्मक विषय हो, तर यसलाई पूर्ण रूपमा व्याख्या गरिएको छैन। यसको स्रोत के हो र कार्यविधि के हो, यसले कसलाई लाभान्वित गर्ने हो भन्ने कुरा प्रष्ट ढङ्गबाट आउन जरुरी छ। यसैगरी औद्योगिक विकास र बाह्य लगानीका लागि औद्योगिक क्षेत्र घोषणा, लगानी सम्मेलन, कम्पनी रजिस्ट्रेसनमा सहजता हुने स्थिति बनाइएको छ। यो सकारात्मक छ। सँगसँगै वैदेशिक लगानी भित्र्याउन आकर्षक सुविधा दिने कार्यक्रम सरकारले ल्याउन जरुरी छ। मदिरा सुर्तीजन्य एवं स्वास्थ्यमा प्रतिकूल असर पार्ने उत्पादन बाहेक अन्य उत्पादनमूलक उद्योगहरूलाई निश्चित समयावधिका लागि कर छुट हुने व्यवस्था गरिनुपर्दछ। झन्झटिला प्रक्रियाहरूलाई हटाइनु पर्दछ। लगानी सुरक्षित हुने वातावरण सिर्जना गरिनुपर्दछ। त्यसो भयो भने वैदेशिक लगानी भित्र्याउन सकिनेछ। सार्वजनिक शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेटले प्राथमिकता निर्धारण गर्न सकेको छैन। सार्वजनिक यातायातको क्षेत्रमा एकीकृत सार्वजनिक यातायात प्रणाली विकास गर्न आवश्यक छ। सम्पत्ति शुद्धिकरण निवारण उल्लेख छ, त्यो कसरी गर्ने हो भन्ने कुरा प्रष्ट ढङ्गले आएको छैन। यो बजेटले पनि विगतमा जस्तै नेपाल कुन मोडेलबाट विकासको बाटो समात्दैछ भन्ने प्रष्ट गर्न सकेको छैन। अबको यात्राको ट्र्याक खोल्न धेरै ढिलो भइसकेको छ। म माननीय अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। बजेटले रोग पहिचान गर्ने कोसिस गरेको छ। अपरेसन गर्नुपर्ने पनि बुझेको छ।
सिटामोल दिएर उपचार गर्न कोसिस गरिरहेको छ, त्यो असम्भव छ। म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, शेयर मार्केट, निजी क्षेत्र, अन्य वित्तीय क्षेत्रको सुधारका निम्ति बजेटले उत्साह थप्न सक्नु पर्दछ। आर्थिक सङ्कटको यो बेला लगानी क्षमता नभएको वास्तविकता सबैले बुझेका छन्, तर मात्र सुशासनको प्रत्याभूति गराउन सक्दा पनि ठुलो उपलब्धि हुन्छ, त्यसको सन्देश दिन म आग्रह गर्न चाहन्छु। पछिल्ला वर्षहरूमा अर्थतन्त्रको आकार जबरजस्ती बढाउने परम्परा बनेको छ। यसले आर्थिक क्षेत्रको विश्वसनीयता घटाउनका साथै अन्य क्षेत्रमा नकारात्मक प्रभाव पारेको छ। यसतिर ध्यान